केन्द्रीय सचिव उमानाथ निरौलाज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार महोदयहरू, वास्तवमा विगत दुई वर्ष यता कोभिडको महामारीले जसरी हाम्रा प्रिस्कुलहरू, हाम्रा सदस्य संस्थाहरू आर्थिक रूपमा जीर्ण बन्न पुगे, त्यो परिस्थितिसँग सिङ्गो विश्व लडिरहेको सन्दर्भमा, सिङ्गो देश लडिरहेको सन्दर्भमा सम्पूर्ण प्रिस्कुलहरू पनि एक अर्कालाई बचाउँदै, एक अर्कासँग त्यो परिस्थितिसँग जुझ्दै अगाडि बढिरहनु भयो र आज त्यो स्थितिलाई जितेर, त्यो कोभिडको परिस्थितिलाई जितेर आज हामी फेरि नर्मल अवस्थामा हाम्रो कार्यक्षेत्रमा फर्किएका छौँ। पाँच वर्ष मुनिका ती बालबालिकाहरू, ती पाँच वर्ष मुनिका बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक सम्पूर्ण रूपमा एउटा होलिस्टिक डेभलपमेन्ट अप्रोचलाई बोकेर अगाडि बढाउँदै गरेका ती प्रिस्कुलहरू, विशेष गरी ती प्रिस्कुलका लिडरहरू, वास्तवमा उहाँहरूको लागि एसोसिएसन अफ प्रिस्कुल एजुकेटर्स नेपाल अपेन केन्द्रीय कार्य समितिले यही पौष 24 गते अपेन डायनामिक लिडर अवार्डले सम्मान गर्दैछ र त्यो अवार्ड कार्यक्रममा करिब 300 प्रिस्कुलका प्रिन्सिपलज्यूहरूलाई हामी सम्मान गर्दैछौँ। यो सम्मान कार्यक्रमले हामीले लिएको आशा के हो त भन्दा, विगतको त्यो कालीलाग्दो समयबाट, विगतको त्यो कालीलाग्दो स्थितिबाट उहाँहरू नर्मल अवस्थामा फर्किसकेको अवस्थामा, नियमित वातावरणमा फर्किसकेको अवस्थामा सङ्गठनले उहाँहरूलाई दिएको यो सम्मानले भोलिको दिनमा अझ डटेर यस्ता खालका समस्याहरूसँग जुधेर बालबालिकाहरूको उज्जवल भविष्यको लागि काम गर्ने हौसला मिल्छ भन्ने विश्वासका साथ उहाँहरूलाई हामीले यो सम्मान कार्यक्रम मार्फत सम्मान गरेर हौसला प्रदान गर्ने निर्णय गरेका छौँ र आजको यसै प्रेस मिट मार्फत सम्पूर्ण प्रिस्कुलहरू जो यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, कार्यक्रम संयोजकको हैसियतले यो कार्यक्रममा सम्पूर्ण प्रिस्कुलहरूलाई आबद्ध हुन म हार्दिक आग्रह गर्दछु। धन्यवाद। धन्यवाद कृष्ण सर। थोरै हामी चाहिँ हामी अध्यक्षज्यूलाई थोरै कुर्छौँ अनि यसमा अलिकति भनिन्न, कहिले गर्दै हुनुहुन्छ होइन यो यो लगभग 300 प्रिस्कुलहरू यसमा आबद्ध हुनुहुन्छ यो सम्मान कार्यक्रम रिसिभ गर्नको लागि र त्यसमा विशेष गरी हामीले शिक्षा मन्त्रीज्यूलाई आमन्त्रण गरेका छौँ र यो निश्चित चाहिँ भइसकेको छैन उहाँको व्यस्त शरीरको कारणले गर्दाखेरि र उहाँकै उपस्थितिमा चाहिँ यो कार्यक्रमलाई हामी आयोजना गर्दैछौँ र विशेष गरी हामीले अघि हामीले यहाँनिर ब्याकग्राउन्डमा जुन तस्विर राखेका छौँ त्यो तस्विर रहेको जुन अवार्ड हो यो हामीले निशुल्क वितरण गर्दैछौँ। यसमा कुनै पनि सहभागी हाम्रा सदस्यज्यूहरूको कुनै पनि खालको आर्थिक भारहरू, आर्थिक खर्चहरू कुनै पनि खालको यहाँनिर छैन। अरू केही प्रश्नहरू सबैभन्दा प्रमुख कुरा चाहिँ के छ भन्दाखेरि प्रिस्कुलहरूले नेपाली समाजमा कस्तो प्रभाव पारेका छन् अथवा कसरी चाहिँ यसको महत्त्व बढ्दै गएको छ आजको दिनमा भनेर बुझ्नुपर्ने रहेछ। सबैभन्दा चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर जस्ता सहरी क्षेत्रहरूमा, विशेष गरी यहाँ मात्रै नभइकन देशैभरि ती सहरी क्षेत्रहरूमा जुन खालको वातावरण अहिले शैक्षिक वातावरण एउटा अनि अभिभावकहरूको व्यस्तता त्यो सबै कुरा चाहिँ अगाडि बढ्दै जाँदाखेरि प्रिस्कुलहरूले चाहिँ ती पाँच वर्ष मुनिका साना साना बालबालिकाहरूलाई आफ्नो संस्थामा ल्याएर दिनभरि स्याहार गरेर मायालु पारिवारिक वातावरणमा हुर्काउँदै गर्दा त्यहाँबाट शिक्षा, स्वास्थ्य लगायतका कुराहरू एउटा सर्वाङ्गीण विकासको सिद्धान्तमा आधारित रहेर शिक्षा दिने गर्नुभएको छ र समस्याको कुरो गर्दाखेरि वास्तवमा हामीले अझै पनि हाम्रा अभिभावकहरूलाई हामीले दिएको गुणस्तरीय सेवाको सन्दर्भमा हामीले बुझाउन जरुरी छ। हामीले पढाउने र लेखाउने मात्रै काम गर्दैनौँ, त्यहाँको बच्चाहरूको नानी बाबुहरूको त्यो सामाजिक विकासको पाठलाई दिनभरि मायालु वातावरणमा, पारिवारिक वातावरणमा हुर्काउनु पर्ने कुराहरू र विशेष गरी टिचिङ मेथोडोलोजीका कुराहरू एटलिस्ट हामीले थिम बेस्ड अप्रोचलाई चाहिँ प्ले वे मेथडबाट हामीले कम्पलसरी अगाडि बढाइरहेका छौँ। यी कुराहरूलाई हामीले हाम्रा अभिभावकहरूसँग पुर्याउनु पर्ने चाहिँ एउटा आवश्यकता आजको छ।